अब्दुल्लाले दिएको मौकामा डेब्युमै अब्बल साबित भएका मनिष। नेपालले इराक विरुद्ध खेल्दा सुरुवाती 11 मा डेब्यु गर्ने खेलाडी थिए मनिष टाङ्गे। नेपालका लागि उमेर समूहमा खेलिसकेका मनिष पहिलो रोजाइमा पर्दा निकै खुसी थिए। नेपाल 6-2 ले पराजित भए पनि डेब्युमै मनिषले गोल गरेका थिए। 29 मिनेटमा सन्तोष तामाङले निकालेको निकै राम्रो थ्रू पासमा मनिषले उत्कृष्ट फिनिसिङ गर्दै नेपाललाई 2-1 को अग्रता दिलाएका थिए। गोल गर्दा निकै खुसी त भए तर नतिजाले दुखी भनेछु, अझै राम्रो गर्ने आशा छ मनिषले भने। मनिष दक्षिण कोरियामा बस्दै फुटबल खेल्दै आएका थिए। नेपालमा सी डिभिजन लिगदेखि नेपाल सुपर लिगसम्म खेलेका मनिष निकै मेहनतपछि नयाँ प्रशिक्षक अब्दुल्लाको युवा टोलीमा स्थान मात्र बनाएनन्, पहिलो खेलमा सबैको ध्यान आफूतिर तान्न समेत सफल भए। नतिजा जस्तो सुकै आए पनि इराक जस्तो टोलीसँग खेल्न पाउँदा धेरै सिक्न पाए। हामी भन्दा निकै राम्रो खेलाडीहरूको विपक्ष भएर खेल्दा निकै कुरा सिके पनि र खुसी पनि छु मनिषले थपे। मनिषलाई नेपाल सुपर लिगमा विराटनगर सिटी एफसीका प्रशिक्षक यान लले निकै राम्रोसँग प्रयोग गरेका थिए। निकै मेहनती मनिषले युवा उमेरमा नेपालका लागि फिफा विश्व वरियतामा 103 स्थान माथि रहेको इराकलाई गरेको त्यो गोल सम्झना लायक रहनेछ। नेपाली टोलीले अब विश्वकप तथा एसिया कप छनौट अन्तर्गत बाँकी रहने 3 खेल खेल्नेछ। नेपालले बाँकी रहेका खेलहरूमा जुन 3 तारिकमा चाइनिज टाइपे, जुन 7 तारिकमा जोर्डन र जुन 11 अस्ट्रेलियासँग खेल्नेछ। यी खेलहरूमा पनि मनिषको प्रदर्शन कस्तो हुन्छ त्यो हेर्न लायक हुनेछ। आगामी खेलहरूको लागि मनिष टाङ्गेलाई शुभकामना। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू गराउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। Say Nepal.